बलिउड अभिनेता सुशान्त सिंह राजपूतले 34 वर्षको उमेरमा आत्महत्या गरे, जसले गर्दा सारा विश्व मौन भएको छ। श्रद्धाञ्जली र शोकको बीचमा उनको 50 इच्छाको सूची सोसियल मिडियामा अहिले भाइरल भइरहेको छ। हाम्रो विचारमा सुशान्त सिंह राजपूतले धेरै हासिल गरेका हुन सक्छन्, तर उनले पुरा गर्न बाँकी अन्य धेरै सपनाहरू थिए। करिब एक वर्ष पहिले उनले माइक्रो ब्लगिङ साइट ट्विटरमा कागजातको केही फोटो पोस्ट गरे, जसमा उनले आफ्ना 50 सपनाहरू लेखेका थिए। यी सपनाहरूमा बच्चाहरूलाई नृत्य सिकाउने, च्याम्पियनसँग चेस खेल्ने, ल्याम्बोर्गिनीको स्वामित्व राख्ने, विद्यार्थीहरूलाई भारतीय डिफेन्स फोर्सका लागि तयार गर्ने, रेल मार्फत युरोप यात्रा गर्ने, बायाँ क्रिकेट खेल्ने, च्याम्पियनसँग टेनिस खेल्ने लगायत अन्य थुप्रै सपनाहरू रहेका छन्। सुशान्तका एक फ्यानले उनका 50 इच्छाहरू पुनः सार्वजनिक गरेपछि उक्त पोस्ट भाइरल हुँदैछ र सुशान्तका सपनाहरू देखेर धेरैको आँखा रसाएको छ। छोटो समयमा नै राम्रो सफलता हासिल गर्ने सुशान्तका इच्छा तथा सपनाहरू के थिए त, कति पुरा भए र कति भएनन् जान्नको लागि कृपया हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला र मन परेमा सेयर पनि गर्नुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यी हुन् सूचीमा समावेश गरिएको अनुसार सुशान्तका 50 सपनाहरू। नम्बर 1, लर्न हाउ टु फ्लाइ अ प्लेन, विमान उडाउन सिक्ने। नम्बर 2, ट्रेन फर आइरन म्यान ट्रायथलन, आइरन म्यान ट्रायथलनको लागि तालिम लिने। नम्बर 3, लर्न मोर्स कोड सिक्ने। नम्बर 4, हेल्प किड्स लर्न अबाउट स्पेस, बच्चाहरूलाई स्पेसको बारेमा बुझ्न मद्दत गर्ने। नम्बर 5, प्ले टेनिस विथ अ च्याम्पियनसँग टेनिस खेल्ने। नम्बर 6, डु फोर क्ल्याप पुसअप गर्ने। नम्बर 7, चार्ट ट्राजेक्टरीज अफ मुन मार्स जुपिटर एन्ड स्याटर्न फर अ विक, एक हप्तासम्म चन्द्र मङ्गल बृहस्पतिको चार्ट प्रक्षेप। नम्बर 8, डाइभ इन अ ब्लु होलमा डुब्की। नम्बर 9, पर्फर्म द डबल स्लिट एक्सपेरिमेन्ट, डबल स्लिट प्रयोग गर्ने। नम्बर 10, प्लान्ट 1000 ट्रिज, 1000 रुख रोप्ने। नम्बर 11, स्पेन्ड एन इभिनिङ इन माई दिल्ली कलेज अफ इन्जिनियरिङ हस्टल, दिल्ली कलेज अफ इन्जिनियरिङ हस्टलमा एक साँझ बिताउने। नम्बर 12, सेन्ड किड्स फर वर्कसप इन ISRO नासा, ISRO नासाको कार्यशालामा बच्चाहरूलाई पठाउने। नम्बर 13, मेडिटेट इन कैलास पर्वतमा ध्यान गर्ने। नम्बर 14, प्ले पोकर विथ अ च्याम्पियनसँग पोकर खेल्ने। नम्बर 15, राइट अ बुक, एउटा पुस्तक लेख्ने। नम्बर 16, विजिट CERN भ्रमण गर्ने। नम्बर 17, पेन्ट अरोरा बोरलिस पेन्ट गर्ने। नम्बर 18, अटेन्ड अनादर नासा वर्कसप, नासाको अर्को प्रयोगशालामा उपस्थिति जनाउने। नम्बर 19, 6 प्याक एप्स इन 6 मन्थ्स, 6 महिनामा 6 प्याक निकाल्ने। नम्बर 20, स्विम इन सेनोटिजमा पौडी खेल्ने। नम्बर 21, टिच कोडिङ टु भिजुअली इम्पेयर्ड, नेत्रहीनका लागि कोडिङ सिकाउने। नम्बर 22, स्पेन्ड अ विक इन अ जङ्गलमा एक हप्ता बिताउने। नम्बर 23, अन्डरस्ट्यान्ड वैदिक एस्ट्रोलोजी, वैदिक ज्योतिष शास्त्र बुझ्ने। नम्बर 24, डिज्नील्यान्ड भ्रमण गर्ने। नम्बर 25, विजिट लिगो अर्थात् लेजर इन्टरफेरोमीटर ग्राभिटेसनल वेभ अब्जर्भेटरी भ्रमण गर्ने। नम्बर 26, रेस अ हर्स, घोडा पाल्ने। नम्बर 27, लर्न एटलिस्ट 10 डान्स फर्म्स, कम्तीमा 10 नृत्य आकृति सिक्ने। नम्बर 28, वर्क फर फ्री एजुकेसन, मुफ्त शिक्षाको लागि काम गर्ने। नम्बर 29, एक्सप्लोर एन्ड्रोमेडा विथ अ पावरफुल टेलिस्कोप, एक शक्तिशाली टेलिस्कोपका साथ एन्ड्रोमेडा अन्वेषण गर्ने। नम्बर 30, लर्न क्रिया योगा सिक्ने। नम्बर 31, विजिट एन्टार्क्टिका भ्रमण। नम्बर 32, हेल्प ट्रेन वुमन इन सेल्फ डिफेन्स, नारीलाई आत्मरक्षाको तालिम दिन सहयोग गर्ने। नम्बर 33, सुट एन एक्टिभ वोल्केनो, एक सक्रिय ज्वालामुखीको तस्विर लिने। नम्बर 34, लर्न हाउ टु फार्म, खेती गर्न सिक्ने। नम्बर 35, टिच डान्स फर किड्स, बच्चा बच्चीलाई नाच्न सिकाउने। नम्बर 36, बी एन एम्बिडेक्स्ट्रस आर्कर, एम्बिडेक्स्ट्रस तीरन्दाज भन्ने।
नंबर 37 प्ले अ क्रिकेट मैच लेफ्ट हैंडेड, बायां हाथ बड़ा क्रिकेट खेलने। नंबर 38 फिनिश रीडिंग द इंटायर रेस्निक हॉलिडे फिजिक्स बुक, संपूर्ण रेस्निक हॉलिडे को फिजिक्स पुस्तक पढ़े भ्याने। नंबर 39 अंडरस्टैंड पोलिनेशियन एस्ट्रोनॉमी, पोलिनेशियन खगोल विज्ञान बुझने। नंबर 40 लर्न गिटार कॉर्ड्स अफ माई फेवरेट 50 सॉन्ग्स, आपको 50 सबभंदा मन पर्ने गीत को गिटार कॉर्ड सीक्ने। नंबर 41 प्ले चेस विथ अ चैंपियन, चैंपियन संग चेस खेलने। नंबर 42 ओन अ लैम्बोर्गिनी, लैम्बोर्गिनी को स्वामित्व राखने। नंबर 43 विजिट सेंट स्टेफेन्स कैथेड्रल इन विएना, विएना में रहकर सेंट स्टेफेन्स कैथेड्रल भ्रमण करने। नंबर 44 परफॉर्म एक्सपेरिमेंट्स अफ साइमेटिक्स, साइमेटिक्स को प्रयोग करने। नंबर 45 हेल्प टू द स्टूडेंट्स फॉर इंडियन डिफेंस फोर्सेस, भारतीय रक्षा सेना का लागि विद्यार्थीहरु तैयार पार्न मदद करने। नंबर 46 मेक अ डॉक्यूमेंट्री अन स्वामी विवेकानंद, स्वामी विवेकानंद को जीवनी लिएर एउटा वृत्त चित्र बनाउने। नंबर 47 लर्न टू सर्फ, सर्फ गर्न सिक्ने। नंबर 48 वर्क इन एआई एंड एक्सपोनेंशियल टेक्नोलॉजीज, घातंकीय प्रविधि र कृत्रिम बुद्धि में काम करने। नंबर 49 लर्न कैपोइरा, कैपोइरा नृत्य सीक्ने। नंबर 50 ट्रैवल थ्रू यूरोप बाय ट्रेन, रेल मार्ग बाट यूरोप यात्रा करने। आफ्ना 50 सपनाहरूमा सुशान्तले 12 सपना भने पूरा गरिसकेका थिए। सुशान्त सिंह राजपूतको अन्तिम संस्कार मुम्बईमा गरिएको थियो र उनको अन्तिम संस्कारमा परिवारका सदस्यहरू बाहेक बलिउडका केही सेलिब्रिटीहरू जस्तै कृति सानोन, श्रद्धा कपूर, मुकेश छाबरा आदि उपस्थित थिए। धेरै कम समयमा सुशान्तले धेरैको मन छोए र सबैले उनलाई सधैँ एक महान अभिनेता र एक महान मानिसका रूपमा सम्झिनेछन्।